आज त बाउको मुख हेर्ने दिन हो, श्रीमतीको मुख हेर्ने दिन हो, छोराछोरीको मुख हेर्ने दिन हो। कस्तो लालसा, कस्तो भोग। बालाई सम्मान, श्रीमतीलाई सम्मान, अलङ्कार पदक विभूषणहरूको नाकमा कालो पतेको ती विभूषणहरू लज्जा मानेका। हेर्नुहोस् त, लजाइराखेका छन् आज ती मान पदवीहरू। क्या क्या घाँटीमा पुगिने भयो, कस्तो कस्तोको घाँटीमा झुन्डिने भयो। शरम मानेका छन्, बोल्न सक्ने भए उफ्रिन्थे ती। त विडम्बना यस देशको। कस्ता भोका झुकाहरू पुगेका छन् शासनमा। लाज लाग्छ संविधान दिवसका दिन बोल्दा। शहीदका सन्तानले गर्व गर्न पाउनुपर्ने, शहीदका आमा बाबुले गर्व गर्न पाउनुपर्ने, घाइतेहरूले सम्मानित हुन पाउनुपर्ने। लाज शरम नभएपछि त जे गर्दा पनि हुँदो रहेछ। किन राष्ट्रपतिबाट बाँडिरहनु पर्यो? त्यो बनेका ठाउँबाट लिएर जाऊ न घर घर त्यो मान पदवी। किन त्यहाँ राष्ट्रपतिबाट बाँडिरहनु पर्यो? आफै आफै लैजाऊ न, आफै आफै घर घर लैजाऊ। कसलाई छुट दिन खोजेको हो? स्रोत देखाउनु नपर्ने लगानी गर्दाखेरि, लगानी गरेर स्रोत देखाउनु नपर्ने कसलाई भने हो? कालो धनलाई सेतो बनाउन खोजिँदैछ भन्ने कुरा इन्टरनेसनल्ली नेपाल बदनाम भइरहेछ। अनि स्रोत नखोजिने, यही हो संविधानको कार्यान्वयन। यसै गरी पुगिन्छ समाजवाद, यसै गरी अगाडि बढिन्छ समाजवादतर्फ। यही हो समाजवाद जाने बाटो। राष्ट्रियताको मामलामा के भन्छ सरकार? अन्तर्राष्ट्रिय सम्बन्ध, छिमेक सम्बन्धको बारेमा के भन्छ सरकार? हरेक पक्ष अहिले आएर मौकाप्रस्त ढङ्गले जनतालाई धोका दिनका लागि अझै पनि संविधान दिवस नमनाऊ भन्ने कुरा, अथवा संविधानमा हाम्रो मतभेद छ भन्ने कुरा, अथवा संविधान मान्दैनौँ भन्ने कुरा, यो जनतालाई धोका दिने कुरा मात्रै हो। त्यसो भन्ने हरेक नेताहरूले संविधानको सम्बन्धमा शपथ ग्रहण गरेका छन्। हरेकले नेपाली जनतामा सार्वभौम सत्ता रहेको नेपालको संविधान बिना शर्त स्वीकार गर्दै म यो शपथ ग्रहण गर्छु। कसैले ईश्वर साँची राखेर भनेका होलान्, कसैले देश र जनता साँची राखेर भनेका होलान्। हरेकले संविधानको शपथ खाएका छन्। अनि यस्तो दोहोरो नीति हुनु हुँदैन। एकातिर लाभका लागि संविधानको शपथ खाने, संविधानप्रतिको निष्ठा र वफादारीताको शपथ खाने, अरू भाषामा बोल्दा बुझ्दैनन् कि भनेर कहिले कहिले आफ्नै भाषामा शपथ खाने, ताकि आफ्नो आसपासका जनताले पनि बुझुन् भनेरै होला। आफ्नै भाषामा शपथ खानेसम्म पनि बेसरी चलो एकपल्ट जिद्दी। त्यसरी शपथ खाने एकातिर, अर्कातिर फेरि सधैँ मतभेद कायम छ भन्ने नक्कली कुरा। अर्को, संविधानको दोस्रो संशोधन जब हामीले लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र हाम्रो भूभाग हो, हामीले हाम्रो नक्सामा कायम गरेर राजनीतिक र प्रशासनिक नक्सा जारी गर्यौँ। त्यसलाई संविधानको अनुसूचीमा भएको लोगोमा हामीले सामेल गर्नुपर्थ्यो र त्यसका निम्ति संविधान संशोधन गर्नुपर्थ्यो। त्यो पनि हामीले सर्वसम्मतिले गरेका छौँ। अर्थात् यसमा संवैधानिक प्रश्नमा सर्वसम्मति देशमा बनेको छ। अब कसैले हिंसाको वकालत गरिरहेको छैन, कसैले पृथकतावादको वकालत गरिरहेको छैन, अथवा ठुला आधारभूत भिन्नता र मतभेदका विषयहरू बाँकी छैनन्। संविधानले गरेका आधारभूत प्रस्तावनाहरू, मूल्य मान्यताहरू सही छन् भन्ने कुरा सर्वस्वीकार्य बनेको छ। पार्टी फोड्नका लागि अनेक तमासा, म त्यसको अहिले धेरै भनिरहन चाहन्छु। अलोकतान्त्रिक, असंवैधानिक, गैर कानुनी र अनैतिक खालका क्रियाकलाप पार्टी फोड्नका लागि भए। यो संविधान कार्यान्वयनको सन्दर्भमा, संविधानको रक्षाको सन्दर्भमा, कार्यान्वयनको सन्दर्भमा र यसलाई विकसित गर्दै अगाडि बढाउने सन्दर्भमा गम्भीर बाधाको रूपमा यी चिजहरू पैदा भएका छन्, जसप्रति हामी सजग सतर्क हुनुपर्दछ। संविधानको व्याख्याका नाउँमा जे हुँदैछ, व्याख्या होइन, व्याख्याका नाउँमा संशोधन। संविधानमा नभएका चिज भएका चिजको व्याख्या हुन्छ। संविधानमा स्पष्ट व्याख्या गरेका चिजलाई उल्लङ्घन गरेर अर्कै चिज गर्नुलाई व्याख्या भनिँदैन, संशोधन हो। जसको अधिकार
संसदको 2/3 मात्रै छ, अरूसँग छैन। तर अन्यत्रैबाट यस प्रकारका काम हुन थालेका छन् र राजनीतिक उद्देश्यमा ती प्रयोग हुन थालेका छन्, जुन खतरनाक कुरा हो देशका लागि। 70 दिनमा सरकारले पूर्णता पाउन सकेका छैन। कति हाई सन्चो हेर्नुहोस् त, कति हाई सन्चो। चिन्ता केमा छ? आज संविधान दिवस, यो संविधान दिवसलाई जनताले आफ्नो संविधान दिवस ठान्नुपर्ने, यति बेर जनताका पराक्रमी सन्तानले सम्मानित हुन पाउनुपर्ने, सम्मानित भएको अनुभूति गर्न पाउनुपर्ने, गर्व गर्नुपर्ने। बालाई सम्मान, श्रीमतीलाई सम्मान। अघिल्लो पल्टको पनि म सम्झिन चाहन्छु। एकजनाको छोरालाई सम्मान, सुपुत्रलाई सम्मान, अर्कोको सुपुत्रलाई सम्मान, अर्कोको सुपुत्रीलाई सम्मान, अर्कोको छोरो महान समाजसेवी, अर्काको छोरी महान समाजसेवी, अर्काको सुपुत्र अर्को महान समाजसेवी। कस्तो विडम्बना यस देशको। कस्ता भोका झुकाहरू पुगेका छन् शासनमा। लाज लाग्छ संविधान दिवसका दिन बोल्दा। संविधान दिवसका दिन त संविधान ल्याएकोमा, लोकतन्त्र पाएकोमा, यो सफलता पाएकोमा शहीदका सन्तानले गर्व गर्न पाउनुपर्ने, शहीदका आमा बाबुले गर्व गर्न पाउनुपर्ने, घाइतेहरूले सम्मानित हुन पाउनुपर्ने। आज त बाउको मुख हेर्ने दिन हो, श्रीमतीको मुख हेर्ने दिन हो, छोराछोरीको मुख हेर्ने दिन हो। कस्तो लालसा, कस्तो भोग, कस्तो आकांक्षा, कस्तो अतृप्ति। बाहिर निक्लिएर भाषण गर्ने हो भने केही चाहिएको छैन। म अरू जस्तो पदलोलुप होइन, म नातावादी कृपावादी छैन, म जनताका लागि बाहिर गफ गर्न जति पनि सक्ने, तर व्यवहारमा मौका पाउँदा हेर्नुहोस् त अलङ्कार पदक विभूषणहरूको नाकमा कालो पतेको, ती विभूषणहरू लज्जा मानेका हेर्नुहोस् त, लजाइराखेका छन् आज ती मान पदवीहरू। क्या क्या घाँटीमा पुगिने भयो, कस्तो कस्तोको घाँटीमा झुन्डिने भइयो। शरम मानेका छन्। बोल्न सक्ने भए उफ्रिन्थे ती, तर बोल्न सक्दैनन्। र मैले अघि नै भने, जनताबाट निर्वाचित, जनताले निर्वाचन गरेका आफ्नै प्रतिनिधि मार्फत संविधान निर्माण गर्ने, आफ्नो संविधान आफैले निर्माण गर्ने वास्तविक पहिलो अभ्यास नेपालमा यो सानो कुरा होइन। यहीँबाट वास्तविक अर्थमा जनताको सार्वभौम सत्ताको प्रयोगको प्रारम्भ हुन्छ। यसले र यस क्रममा अनेक प्रकारका उतार चढाव व्यवधानहरू भए। ती व्यवधानहरूका विरुद्धको हाम्रो सङ्घर्ष, हाम्रो अडान, ती कुराहरूले हामीलाई एउटा सार्वभौम राष्ट्र, स्वाधीन राष्ट्र, स्वतन्त्र राष्ट्र, आफ्ना निर्णय आफैले गर्ने स्वतन्त्र अधिकार भएको राष्ट्र, त्यस रूपमा उभ्याउने, त्यस सन्दर्भमा यसले अत्यन्तै महत्त्वपूर्ण योगदान गर्यो। र वास्तवमै नेपाल एउटा सार्वभौम राष्ट्र हो, जहाँ अरूद्वारा निर्देशित होइन, अरूद्वारा निर्देशित ढङ्गले संविधान जारी हुने वा नहुने, वा अरूका इच्छा र आवश्यकता अनुसार अरूका हितहरूको प्रतिनिधित्व गर्ने त्यस्तो संविधान जारी गर्ने वा जारी गर्ने नगर्ने कुराको टुङ्गो पनि अरूले गर्ने युगको अन्त्य भयो। र संविधान जारी नगर्नका लागि दिएका दबावहरूलाई पनि पराजित गरेर एउटा नयाँ युगको, वास्तवमा नयाँ युगको र नेपालको उचाइ, नेपालको अवस्था माथि उठ्यो, नेपालको हैसियत माथि उठ्यो। संविधान जारी हुने
प्रक्रियामा जे देखा परे तिनका विरुद्धको हाम्रो सङ्घर्ष र संविधान जारी हुने कुराले र संविधानका अन्तर्वस्तुहरूले ती कुराहरूलाई स्पष्ट गरेको छ। नेपाली जनताले विभिन्न सङ्घर्षहरू आन्दोलनहरू गर्दै गए। कति ठिक ढङ्गले भयो होलान्, कति बेठिक ढङ्गले भयो होलान्, कहीँ कमी कमजोरी भयो होलान्, कहीँ के भयो होलान्, तर नेपाली जनताले गरेको त्याग, तपस्या, बलिदान र सङ्घर्ष जनताले गरेको चाहिँ गलत थिएन, गलत मनसायका साथ थिएन। त्यसका पृष्ठभागमा कतिपय मनसाय, गलत मनसायहरू लुकेका हुन सक्दछन्, गलत उद्देश्यहरू लुकेका हुन सक्दछन्, तर जुनसुकै उद्देश्य लुकेका भए पनि जनताले देश र जनताको निम्ति, अग्रगमनका निम्ति, जनअधिकारका निम्ति, सामाजिक न्याय समानताका निम्ति गरेका सङ्घर्ष र दिएका बलिदान अनुचित हुनै सक्दैन। त्यसकारण ती सबै उचित सङ्घर्षहरूको, आन्दोलनहरूको सबैको संविधानले सम्मान गरेको छ र तिनलाई सम्मानित ढङ्गले सफलताको सिँढीमा लगेर उठाएको छ, सफलताको आसनमा पुर्याएको छ। यसले सापेक्षित रूपमा भन्ने हो भने अब राजनीतिक परिवर्तनका लागि सङ्घर्ष गर्नुपर्ने अवस्थाको अन्त्य गरेको छ। साथसाथै संविधान जारी हुने कुरासँगै नेपालमा एउटा ठुलो डिबेटको विषय थियो। राजनीतिक परिवर्तनका लागि, आन्दोलनका लागि, क्रान्तिका लागि, सामाजिक परिवर्तनका लागि हिंसा अनिवार्य हो कि होइन, हिंसा अनिवार्य शर्त हो कि होइन भन्ने कुराको एउटा बहस थियो। मतभेदहरू थिए, तर हामीले अनेक प्रकारका शस्त्र द्वन्द्वहरू हेऱ्यौँ, अनेक चिज हेऱ्यौँ, तर नेपालको संविधान जारी भएसँगै राजनीतिक परिवर्तनका लागि, सामाजिक परिवर्तनका लागि हिंसाको बाटो अनिवार्य छैन। बिना हिंसा शान्तिपूर्ण ढङ्गले जनआन्दोलनको बाटोबाट जनताले सङ्गठित रूपमा आफ्ना आकाङ्क्षाहरूलाई प्रभावकारी ढङ्गले मुखरित गरेर, प्रकट गरेर सफलतामा पुर्याउन सकिन्छ भन्ने कुरा स्पष्ट भयो। र संविधान जारी हुने कुराले नेपालमा परिवर्तनका लागि हिंसा अब आवश्यक छैन। आवश्यक छैन भने यो स्वीकार्य पनि हुँदैन। यो आवश्यक छैन र स्वीकार्य हुँदैन भन्ने कुरा स्पष्ट गरेको छ। नेपाली समाज अनेक प्रकारका असमानता, विभेद, असमानता भन्दा पनि चर्को असह्य कुरा के हो भने असमानता बेठिक हो, तर त्यो भन्दा चर्को कुरो भेदभाव, पक्षपात, अन्याय, दमन, त्यो भन्दा धेरै असह्य कुरा हो। यसले क्रमशः संवैधानिक र कानुनी रूपमा असमानता, विभेद, भेदभाव र पक्षपात जस्ता कुराहरूलाई अन्त्य गर्ने र सामाजिक न्याय र समानता तर्फ देश अगाडि बढ्नुपर्छ भन्ने कुराको प्रत्याभूत गर्यो र हामी त्यस बाटोमा अगाडि बढेका छौँ। नागरिकको शिक्षा, राजनीतिक अधिकारहरू र त्यससहितका शिक्षा, स्वास्थ्य, रोजगारी, आवास, खाद्य सम्प्रभुता, स्वच्छ वातावरणमा बाँच्न पाउने जस्ता विभिन्न अधिकारहरूलाई संविधानले मौलिक हकमा राखेर, वास्तवमा संविधान जनताको पक्षमा छ भन्ने कुरा, गरिबी हटाउने पक्षमा छ, गरिब वर्गलाई सम्बोधन गर्ने पक्षमा छ, पछाडि परेको समुदायलाई अगाडि ल्याउने पक्षमा छ र मौलिक हकमा यस्ता कुराहरूलाई मौलिक हकको रूपमा यसले समावेश गरेको छ। तसर्थ
यो वास्तवमा लोकतन्त्रको राजनीतिक पक्ष मात्रै होइन, प्रणालीगत पक्ष मात्रै होइन, राजनीतिक प्रणालीगत पक्ष मात्रै होइन, सामाजिक जीवनका समग्र पक्षहरूलाई राजनीतिक प्रणालीले नेतृत्व गर्नुपर्दछ, दोहोऱ्याउनु पर्दछ र ती कुराहरू हासिल गर्नुपर्दछ भन्ने कुरा त्यो स्पष्ट गरेको छ। यसले समानताका कुराहरूलाई, समानताका पक्षहरूलाई औपचारिक पक्ष वा सैद्धान्तिक पक्षमा स्वीकारोक्ति जनाएको मात्रै होइन, व्यवहारिक रूपमा यसले समानुपातिक समावेशिता, समावेशी सहभागिता जस्ता कुराहरू, पछाडि परेको समुदाय अगाडि बढाउने, नीति निर्माण र जनप्रतिनिधि संस्थाहरू र राज्य सञ्चालनमा जनताका सामाजिक जीवनका सबै पक्षको प्रतिनिधित्व हुन सकोस्, यसका निम्ति सबलीकरण, हरेक वर्गको समुदायको सबलीकरण, सशक्तिकरण, सामाजिकीकरण जस्ता कुराहरूका निम्ति शिक्षा, स्वास्थ्य, रोजगारी, आवास यस्ता प्रबन्धहरूलाई अघि नै मैले भने मौलिक हक जस्ता कुरामा सामेल गरेर अत्यन्तै हाम्रो संविधानको उत्कृष्टताका हामी कुरा गर्छौँ नि, यसै कारण हाम्रो संविधानको उत्कृष्टताका कुरा हामीले गरेका हौँ। र हामीले संविधानमा एकात्मक प्रणालीका ठाउँमा तीन तहको प्रणाली, संघीय, प्रादेशिक र स्थानीय तह, तीन तहको विकेन्द्रित, अधिकार प्रत्यायोजित, अधिकारको विभाजन र तीन तहको शासकीय प्रणाली जसले केन्द्रीकृत सामन्ती शासनलाई ठूलो चुनौती दिएको छ। चुनौती मात्रै होइन, त्यसलाई अन्त्य गरेको छ। र यसरी यसले वास्तविक अर्थमा लोकतन्त्रलाई जनतासम्म पुर्याउने, कतिपयले यसलाई मजाक उडाउने गरेका छन्, सिंहदरबारको अधिकार गाउँमा पुर्याउने, सिंहदरबारलाई गाउँ गाउँमा पुर्याउने भनेका थिए यस्तो उस्तो भनेर। सिंहदरबार गाउँमा पुर्याउने भनेको सिंहदरबार लगेर बोकेर गाउँ गाउँमा लाने त होइन नि। अधिकार सिंहदरबारमा जुन थिए ती स्थानीय तहसम्म गएका छन्। त्यहाँ न्यायिक अधिकारदेखि, निर्माणका अधिकारदेखि, शिक्षाका अधिकार, स्वास्थ्यका अधिकार, तमाम अधिकारहरू हामीले स्थानीय तहसम्म पुर्याएका छौँ, हाम्रो संविधानले पुर्याएको छ। तसर्थ केन्द्रीय शासन, सिंहदरबार भनेको शासन एक ठाउँबाट हुन्थ्यो, सिंहदरबारबाट शासन सञ्चालन हुन्थ्यो भने अब पालिकाबाट शासन सञ्चालन हुन्छ भनेको नै सिंहदरबारलाई गाउँ गाउँमा पुर्याउने भनेको। सिंहदरबार गाउँ गाउँमा पुगेको छ। आज शासकहरू गाउँमा आफ्नो तहमा जनता आफैले निर्वाचित गरेका प्रतिनिधिहरू मार्फत काम भइरहेको छ। कतिपय ठाउँमा अभ्यासमा, प्रयोगमा कमीहरू भएका हुन सक्छन्। ती व्यक्तिका कमीहरू, कर्ताका कमीहरू हुन्, तर संविधानका कमीहरू होइन। कहीँ कमी भएको छ भने त्यो व्यक्तिका, त्यहाँ जिम्मेवार व्यक्तिका कमीहरू होलान्, कर्ताका कमीहरू होलान्, संविधानका कमीहरू होइनन्। त्यसकारण यसरी यो एकात्मकतालाई, केन्द्रीकृत शासनलाई विकेन्द्रित गरेर जनतालाई अधिकार सम्पन्न बनाउने संघीय प्रणाली हामीले तय गरेका छौँ।
शासकीय प्रणालीमा हामीले जनताको प्रतिस्पर्धात्मक बहुदलीय शासन व्यवस्थाको छनौट गरेका छौँ। संविधानको सर्वोच्चता स्पष्ट रूपमा व्यवस्था गरेका छौँ। कानुनी शासन, मानवाधिकार, स्वतन्त्र न्यायपालिका र मानवाधिकारको चर्चा गर्दा यो फेन्सी मानवाधिकारको कुरा होइन। मौलिक हकमा 31वटा यस्तो बुँदाहरू मौलिक धारा 16 देखि लिएर 46 सम्मका 47 र 48 का कार्यान्वयन सम्बन्धी अधिकार सम्बन्धीका कुरा दुईटा धारामा छ। तर धारा 16 देखि 46 सम्मका 31वटा धारा मौलिक हक भनेर जहाँ भनिएको छ तिनले मानवाधिकारको जगलाई अत्यन्तै सुदृढ गरेका छन् र वास्तविक मानवाधिकारको जग बसालेका छन्। त्यस आधारमा मानवाधिकार निर्माण गरेका छन्, अगाडि बढाएका छन्। हामीले स्वतन्त्र न्यायपालिका, शक्ति पृथकीकरणको सिद्धान्त लगायत लोकतन्त्रका विश्वव्यापी मान्यताहरू संविधानले स्थापित गरेको छ। यसको प्रयोगको सन्दर्भमा कहिले कहिले कुनै संस्था चेप्लिएला, कुनै संस्था केही प्रभाव दुष्प्रभावमा पर्ला, कोही केहीमा अल्मलिएला। संविधानले त्यसो गर्नु भनेको छैन। प्रभावमा पर्नु पनि भनेको छैन, दुष्प्रभावमा पर्नु पनि भनेको छैन, चिप्लिनु पनि भनेको छैन, केहीमा अल्झिनु पनि भनेको छैन। कोही अल्झिन्छ भने, त्यस प्रभावमा पर्छ भने त्यो उसको कुनै संस्था विशेषको, कुनै व्यक्ति विशेषको अथवा व्यक्तिहरूको एउटा समूह विशेषको गल्ती हुन सक्दछ। तर संविधानले यी व्यवस्थाहरू गरेको छ। त्यसकारण यो हामीले प्राप्त गरेको ठुलो उपलब्धि हो। हामी किन भनिरहेका छौँ त्यो हामीले चाहिँ मसिनो गरी हेर्न जरुरी छ भन्ने मलाई लाग्छ। यति बेला सारमा भन्ने हो भने नेपालको संविधान नेपालको राजनीतिक आन्दोलनको अघि नै मैले भने एउटा महत्त्वपूर्ण कोशे ढुङ्गा हो, जसले एउटा नयाँ युगको सुरुवात गरेको छ, जसले नयाँ युगतर्फको एउटा ढोका खोलेको छ र जसले सम्भावनाको फराकिलो क्षितिज खोलेको छ, जसले हामी भविष्यको सुनौलो बिहान देख्न सक्छौँ। र अघि मैले भने जस्तै यो जनताका प्रतिनिधिहरूबाट बनेको ठुलो उपलब्धि हो। लामो समयदेखि जनताले देखेका सपनाहरू पुरा हुने बाटो अब यसले प्रशस्त गरेको दिन हो। यसरी हामीले आन्दोलनका उपलब्धिहरूलाई संस्थागत गरेका छौँ र अब यस प्रकार एक ढङ्गले भन्ने हो भने नेपाली समाजलाई स्थायित्व र समृद्धिको दिशामा यस संविधानले अगाडि बढाउने मार्गदर्शन गरेको छ। त्यसकारण यो एउटा ऐतिहासिक दस्तावेज हो। यो जनताको आकांक्षाको परिपूर्तिको दस्तावेज हो, आन्दोलनको सफलताको दस्तावेज हो। संविधान निर्माणमा विभिन्न पक्षहरूले, विभिन्न शक्तिहरूले, आम जनताले खेलेको महत्त्वपूर्ण भूमिकाहरूको र सबैले गरेका प्रयासहरूको सफलताको यो एउटा द्योतक हो। र यस काममा नेतृत्वदायी भूमिका खेलेकोमा हाम्रो पार्टी, यी सबै काममा नेतृत्वदायी भूमिका खेलेको छ नेकपा एमाले। त्यसकारण म हाम्रो पार्टीले खेलेको भूमिकाप्रति आज यस 7औं संविधान दिवस एवं राष्ट्रिय दिवसको सन्दर्भमा गर्व गर्छु। हाम्रो सिङ्गै पार्टी यसमा गर्व गर्दछ हामीले खेलेको भूमिकाप्रति, जसले यी सबै सफलताहरू प्राप्त गर्न सम्भव हो। आगामी दिनमा यसको रक्षा, कार्यान्वयन र विकास अघि नै कमरेड प्रदीप गेवालीले पनि राखिसक्नु भएको छ। हाम्रो कर्तव्य रक्षा, कार्यान्वयन र विकास। यसमा
हाम्रो ध्यान जानु जरुरी छ, हाम्रो पार्टीको ध्यान गएको छ र त्यो भूमिका प्रभावकारी ढङ्गले हाम्रो पार्टीले खेल्नेछ। मैले अलिकति स्मरण गर्नुपर्छ जस्तो लाग्छ। संविधानको प्रयोगको सन्दर्भमा संविधान जारी भएपछि तत्कालबाट नयाँ संविधान बनेपछि नै हामीले सरकारको नेतृत्व गर्ने मौका पायौं र त्यो चुनौती संविधान निर्माण हुँदाको दगदगे, त्यसको उपलब्धिको गौरव, उपलब्धिको खुसियाली र त्यो रोक्न नसकेकोमा भएका पीडाहरू, कुण्ठाहरू, रोक्न नसकेकोमा भएका आक्रोश, यिनीहरूको एउटा द्वन्द्वको स्थिति छँदै थियो। कतै संविधान च्यात्ने, जलाउने जस्ता खालका दुःखद क्रियाकलापहरू, अशोभनीय क्रियाकलापहरू भइरहेका थिए। कतै जनतामा उत्साह व्यापक थियो यस उपलब्धिप्रति। देशमा दीपावली भएको थियो, खुसियाली छाएको थियो, यस महान उपलब्धिको स्वागत भएको थियो। तर यसप्रति दुखित हुने एउटा सानो तबका पनि थियो, त्यसलाई पुष दिने शक्तिहरू पनि थिए र देशले त्यस बापत कठोर नाकाबन्दीको पनि सामना गर्नु परेको थियो। एकातिर त्यसै साल अर्थात् 72 साल वैशाख 12 गतेदेखि 29 गतेसम्म गएका, 12 गते, 13 गते, 25 गते, 29 गते, विभिन्न दिन 15 गते गएका भूकम्पले क्षत विच्छेद बनाएको थियो देशलाई। लाखौं संरचना ध्वस्त भएका थिए, 9 लाख भन्दा बढी संरचना ध्वस्त भएका थिए, 9,000 भन्दा बढीको ज्यान गएको थियो। धेरै हजारौं मान्छे, 22,000 भन्दा बढी घाइते भएका थिए। त्यो पीडाबाट हामी, त्यही पीडाको स्थितिमै हामीले संविधान बनाउनु परेको थियो। संविधान बनाउन नदिनका निम्ति नदिने शक्तिहरू, संविधान भन्ने, संविधान सभा भन्ने, तर संविधान सभा भङ्ग गर्नेदेखि लिएर संविधान बनाउन अगुवाई गर्ने शक्तिहरूमाथि हमला, शारीरिक हमला गर्ने, केले हानेनन्, माइकले हानेनन् कि केले हानेनन्, ती सबै झेलेर हामी आएका थियौं र देशले संविधान जारी हुने बित्तिकै नाकाबन्दी सहनु परेको थियो। त्यसको सफलतापूर्वक डटेर राष्ट्रिय गौरव, राष्ट्रिय स्वाभिमानलाई झुक्न नदिएर, सम्झौता नगरेर संविधानलाई हामीले रक्षा गर्दै, त्यसको प्रतिवाद गर्दै स्वाभिमानपूर्वक दृढताका साथ हामी अगाडि बढ्यौं। त्यस कामको नेतृत्व हाम्रै पार्टीको नेतृत्वमा बनेको सरकारले गरेको थियो। मलाई गर्व लाग्छ। राष्ट्रिय स्वाभिमान झुक्न नदिएर, राष्ट्रिय हितहरूलाई कमजोर हुन नदिएर, अरूले खुट्टा कमाएका बेला, अरू लकपकाएका बेला नेकपा एमाले अत्यन्तै दृढताका साथ अगाडि बढेको थियो। त्यसपछि निर्वाचन गराउन कठिन भएको थियो, बडो मुस्किलले निर्वाचन गराइएको थियो। संविधान निर्माण गर्न एउटा संविधान सभा समाप्त पारेपछि कसैले यो अन्तिम पटकका लागि भनेर म्याद थपिदिने, अन्तिम पटक कथम कदाचित भएन भने संविधान बनाउनु पर्दैन, अन्तिम पटक कसरी भन्ने, कथम कदाचित हुन सकेन भने नभइरहेको पृष्ठभूमिमा अन्तिम पटकका लागि दबावको मनसाय हुन सक्दछ। तर यति जोखिममा, यति चुनौतीमा एउटा राष्ट्रलाई हाल्न धकेल्न मिल्दैन। कतै त्यस्तो हुने, कतै
दोस्रो संविधान सभाको निर्वाचनै नभएर एउटा असहज त्यस्तो स्थितिमा देशलाई धकेल्ने, त्यस प्रकारका स्थितिहरूको सामना यही पार्टीको नेतृत्वमा, नेकपा एमालेको नेतृत्वमा त्यसको सामना गरियो र हामीले निर्वाचन गराएर छोड्यौं। संविधान सभाको दोस्रो निर्वाचन पनि गराएर छोड्यौं, संविधान जारी गराएर छोड्यौं। त्यसपछिको नाकाबन्दी लगायतका विरोधहरूको तिनलाई पनि साम्य गराएर छोड्यौं र निर्वाचन संविधान जारी भइसकेपछि निर्वाचनबाट, पहिलो निर्वाचनबाट, अहिले हामी पहिलो संसदीय कालमै छौं, पहिलो अधिवेशन कालमै छौं। अधिवेशन त पहिलो होइन, यो संसद चाहिँ पहिलो संसदको कालमा छौं संविधान जारी भएपछि। यसबाट हामी सरकारमा आएपछि यस संविधानको कार्यान्वयनको जिम्मा हाम्रो काँधमा आयो। हामीले संविधानले संघीय संरचनाको परिकल्पना गर्यो, त्यो आदेश दियो, तर संरचना थिएन। त्यस्तो ठाउँमा संरचनाको तयारी गर्ने, त्यसको कार्यान्वयन गर्ने, तीन तहका सरकारहरू सञ्चालन गर्ने, तिनका बीचमा कसरी सञ्चालन गर्ने, अधिकारको बाँडफाँड संविधानले मोटो गरेको छ। त्यसबाहेक संविधान कार्यान्वयनका निम्ति कानुन निर्माण गर्ने, संविधान यत्तिकै कार्यान्वयन हुन सक्दैन कानुन बिना। त्यसका लागि हामीले कानुन निर्माण गर्ने, संरचनागत कामहरूलाई अगाडि बढाउने, शक्तिको बाँडफाँड, वित्तीय बाँडफाँड समेत, अधिकारको बाँडफाँड लगायतका कार्यहरू हाम्रो सरकारले अत्यन्तै सफलताका साथ गर्यो। अघि सुभाषजीले भन्नुभयो संविधानको स्वीकार्यता बडो चर्चाको विषय बनाएको थियो। चर्चाको विषय, सबैलाई अनबोर्ड गर्नु पर्यो, संविधानको ग्राह्यता, सर्वस्वीकार्यता बढाउनु पर्यो। देशभित्र मात्रै होइन, बाहिर गएर समेत, बाहिर गएर विदेशमा गएर पनि संविधान संशोधन गर्न सकिन। तपाईहरुले मद्दत गरिदिनु पर्यो, मैले 2/3 ल्याएपछि संविधान संशोधन गर्छु भन्ने जस्ता अभिव्यक्तिहरू आए संविधानको स्वीकार्यताका नाममा। तर बिस्तारै संविधानको स्वीकार्यता पनि हामीले बढाउँदै लाग्यौं। हामीले प्रशासनिक क्षेत्रमा एकातिर प्रशासनिक बाँडफाँड, कानुनको व्यवस्था, वित्तीय बाँडफाँड लगायत स्रोतहरूको बाँडफाँड लगायतका कामहरू र संरचनागत पक्षहरू, प्रशासनिक पक्षहरू, कर्मचारी समायोजन लगायतका विषयहरू, तिनीहरूको सहज प्रक्रिया हुँदैन थियो। दुनियाँका कुनै पनि देशमा यति सहज ढङ्गले समायोजन जस्ता प्रक्रियाहरू अथवा शक्तिको बाँडफाँड जस्ता प्रक्रियाहरू अथवा नयाँ संविधानले परिकल्पना गरेका नयाँ संरचनागत पक्षहरू, तिनीहरूको निर्माण सञ्चालन, त्यसका निम्तिको कानुनको निर्माण र तिनको सहज कार्यान्वयन, नमुना कानुन बनाएर प्रदेश र स्थानीय तहहरूलाई कानुन निर्माणमा सहजीकरण गरिदिने, मार्गनिर्देश गर्ने जस्ता कामहरू ती हामीले नै गर्यौं र संविधानको कार्यान्वयनमा अत्यन्तै सफलताका साथ हामी अगाडि बढ्यौं। संविधानमा जुन असहमति थिए ती मूल रूपमा असहमत पक्षहरू जो पृथकतावादको वकालत गरिरहेका थिए, एउटा असहमति त्यहाँ थियो, अर्को हिंसाको अझै वकालत गर्ने थिए, अर्को असहमति त्यहाँ थियो, त्यस्ता पक्षहरूलाई पनि सामेल गरियो। हरेक पक्ष अहिले आएर मौकाप्रस्त ढङ्गले जनतालाई धोका दिनका लागि अझै पनि संविधान दिवस नमनाऊ भन्ने कुरा अथवा संविधानमा हाम्रो मतभेद छ भन्ने कुरा अथवा संविधान मान्दैनौँ भन्ने कुरा, यो जनतालाई धोका दिने कुरा मात्रै हो। त्यसो भन्ने हरेक नेताहरूले संविधानको सम्बन्धमा शपथ ग्रहण गरेका छन्। हरेकले नेपाली जनतामा सार्वभौम सत्ता रहेको नेपालको संविधान बिना शर्त स्वीकार गर्दै
म यो शपथ ग्रहण गर्छु। कसैले ईश्वर साँची राखेर भनेका होलान्, कसैले देश र जनता साँची राखेर भनेका होलान्। हरेकले संविधानको शपथ खाएका छन्। अनि यस्तो दोहोरो नीति हुनु हुँदैन। एकातिर लाभका लागि संविधानको शपथ खाने, संविधानप्रतिको निष्ठा र वफादारीताको शपथ खाने, अरू भाषामा बोल्दा बुझ्दैनन् कि भनेर कहिले कहिले आफ्नै भाषामा शपथ खाने, ताकि आफ्नो आसपासका जनताले पनि बुझुन् भनेरै होला। आफ्नै भाषामा शपथ खानेसम्म पनि बेसरी चलो एकपल्ट जिद्दी। त्यसरी शपथ खाने एकातिर, अर्कातिर फेरि सधैँ मतभेद कायम छ भन्ने नकली कुरा। अर्को, संविधानको दोस्रो संशोधन जब हामीले लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र हाम्रो भूभाग हो, हामीले हाम्रो नक्सामा कायम गरेर राजनीतिक र प्रशासनिक नक्सा जारी गर्यौं। त्यसलाई संविधानको अनुसूचीमा भएको लोगोमा हामीले सामेल गर्नु पर्थ्यो र त्यसका निम्ति संविधान संशोधन गर्नु पर्थ्यो। त्यो पनि हामीले सर्वसम्मतिले गरेका छौं। अर्थात् यसमा संवैधानिक प्रश्नमा सर्वसम्मति देशमा बनेको छ। अब कसैले हिंसाको वकालत गरिरहेको छैन, कसैले पृथकतावादको वकालत गरिरहेको छैन, अथवा ठूला आधारभूत भिन्नता र मतभेदका विषयहरू बाँकी छैनन्। संविधानले गरेका आधारभूत प्रस्तावनाहरू, मूल्य मान्यताहरू सही छन् भन्ने कुरा सर्वस्वीकार्य बनेको छ। मैले भन्न अप्ठ्यारो मान्नु पर्दैन। विभिन्न ट्रेन्डहरू, विभिन्न प्रवृत्तिहरू, विभिन्न मतभेदहरू र भिन्नताहरूलाई सहमत गराएर संविधानले तोकेको, निर्दिष्ट गरेको मार्ग र संविधानले भनेका विषयहरू, तिनीहरूमा सहमति जुटाउने काम र सर्वस्वीकार्य संविधानको रूपमा वर्तमान संविधान, नेपालको संविधानलाई अगाडि बढाउने काममा नेकपा एमाले अगुवाई गरेको छ, नेतृत्व गरेको छ। यसको सरकारले अगुवाई गरेको छ, नेतृत्व गरेको छ। यसमा हाम्रो पार्टी गर्व गर्दछ। खाली स्मरणको लागि मात्र म एक दुईटा कुरा भन्न चाहन्छु। 2007 सालमा राजनीतिक परिवर्तन भयो, तर राजनीतिक परिवर्तन भयो, जे गर्छु भनिएको थियो, जे कमिटमेन्ट गरिएका थिए ती कमिटमेन्ट पूरा भएन। जे संविधान आउँछ भनिएको थियो, फागुन 7 गतेको घोषणा, त्यसलाई अस्वीकार गरियो, अर्कै संविधान ल्यायो। यद्यपि शब्द गणतन्त्रात्मक भूलवश, अज्ञानतावश परेको हुन सक्छ, अथवा कसैको प्रभावमा त्यो शब्द परेको हुन सक्छ, तर संविधान सभाबाट निर्मित संविधान भन्ने घोषणा भएको थियो। त्यतापट्टि जाने कुरा पनि गरिएन, त्यतापट्टि जान पनि दिइएन र अर्कै दिशातर्फ राजतन्त्रलाई फेरि निरङ्कुश, स्वेच्छाचारी र अधिनायकवादी बनाउने दिशातर्फ धकेलियो। जो राजनीतिक शक्तिहरू, आन्दोलनकारी शक्तिहरूका बीचमा उपलब्धिहरूको रक्षा गर्ने प्रश्नमा, तिनलाई सुदृढ गर्ने पक्षमा, तिनलाई अगाडि बढाउने पक्षमा जुन एकता हुनु पर्थ्यो, त्यो एकता भएन र मूल आन्दोलनकारी शक्ति त्यति बेला, त्यो शक्ति प्रतिक्रियावादी र प्रतिगामी शक्तिहरूसँग मिलेर लोकतन्त्र सुदृढ गर्ने दिवा सपना देख्न थाल्यो, जसले गर्दा लोकतन्त्रका संरचनाहरूको निर्माण हुन सकेन। 13 सालमा टङ्कप्रसाद आचार्यले केही संरचनागत सुरुवात गर्नुभयो। 15 सालको निर्वाचनले त्यसलाई अलिक सुदृढ गर्यो। तर त्यस बीचमा परिवर्तनलाई नसुहाउने खालका, अहिले म त्यसमा तपसिलमा जान चाहन्न, विस्तारमा जान चाहन्न, तर परिवर्तनलाई नसुहाउने खालका अलोकतान्त्रिक, राष्ट्रहित विपरीतका अनेक काम परिवर्तित लोकतान्त्रिक प्रणाली भनिएको अवस्थामा परिवर्तनकारी शक्तिको नेतृत्वबाटै
त्यसलाई नसुहाउने विपरीतका नकारात्मक कामहरू भए, जसले गर्दा प्राप्त भएका उपलब्धिप्रति, प्रणालीप्रति जनताको विश्वास सुदृढ हुन सकेन। एउटा उल्टा काम भए, त्यसले विश्वास खस्कियो जनताको। अर्कोतिर मिल्न पर्ने शक्तिहरू नमिलेर प्रतिक्रियावादी शक्तिहरूसँग गठजोड गर्ने र मिल्न पर्ने शक्तिहरूसँग सहयात्रीहरूलाई धुत्कार्ने, तिनमाथि प्रतिबन्ध लगाउने, तिनमाथि दमन गर्ने, त्यस प्रकारका क्रियाकलापले गर्दा जनशक्ति एकजुट पनि हुन सकेन र जनताको विश्वास पनि कमजोर भयो, जसले गर्दा 17 सालमा त्यो समाप्त भयो। त्यसलाई राजतन्त्रका फेरि निरङ्कुश हुने, अधिनायकवादी हुने जुन आकांक्षा हुन्, ती आकांक्षाहरू खुलस्त ढङ्गले प्रकट भए र ती आकांक्षाहरू नाङ्गो ढङ्गले, हस्तक्षेपकारी ढङ्गले र लोकतन्त्रका विरुद्ध, जनताका विरुद्ध, जनअधिकारका विरुद्ध आक्रमणकारी ढङ्गले आइलागे र 17 सालको घटना भयो। त्यसपछिको कुराहरूमा अहिले म गइरहनु आवश्यक ठान्दिनँ। 47 सालको परिवर्तनपछि पञ्चायती एकदलीयताको स्थानमा बहुदलीय संसदीय व्यवस्था अनुरूपका संरचनाहरू केही बने। 48 सालमा निर्वाचन पनि भयो। 49 सालमा स्थानीय तहका निर्वाचनहरू, गाविसहरूका, नगरपालिकाहरूका निर्वाचनहरू पनि भए। तर 57 साल 58 सालमा पुग्दासम्ममा त्यसलाई पुरै निष्प्रभावी बनाइयो र ती फङ्सनेबल रहन नसक्ने खालको स्थिति बनाइयो। 58 सालमा पुगेपछि त देशले एउटा विभत्स विकृतिको बाटो, भयावह स्थितिको बाटो लियो नै। 3.5 वर्ष अगाडि हामी बिल्कुलै एउटा नयाँ प्रणाली, नयाँ परिपाटी, नयाँ संविधानको चरणमा फेरि प्रवेश गर्यौँ र त्यसपछि हामीले लोकतन्त्र उल्टिन नसकोस्, प्रतिगमनतिर देश जान नसकोस्, प्रतिगामी शक्तिहरूले फेरि टाउको उठाउने र पुनर्गमनको अपेक्षा गर्ने पनि स्थिति नहोस् भन्नका लागि हामीले सङ्घीय संरचनाका विगत 3 वर्षमा, 3.5 वर्षमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रका संस्थाहरू निर्माणको सक्रियतापूर्वक र दृढताकापूर्वक नेतृत्व गर्यो। त्यसमाथि लगातार त्यसलाई असफल पार्ने प्रयासहरू आन्तरिक र अनेक ढङ्गले, हाम्रै पार्टीभित्र र बाहिरबाट पनि, र विभिन्न ढङ्गले, मैले त्यसको अहिले व्याख्या गरिरहन चाहन्न, विभिन्न ढङ्गले त्यस्ता प्रयासहरू भए। अहिले आएर त यो तत्कालको विगत अत्यन्तै नकारात्मक र भयावह ढङ्गले अगाडि बढाउने कोसिस भएको छ र अहिले आएर त ती कोसिसहरू यस्तो तमासामा लोकतन्त्रप्रतिको एउटा मजाकमा जे बोलो त्यही हुन्छ, जे गरो त्यही हुन्छ जस्तो अवस्थामा पुगेको छ। जनताका बीचमा ताजा जनादेशका लागि जानु प्रतिगमन हुने, संविधान मिचेर जनादेशबाट प्रधानमन्त्री तोक्नु अग्रगमन हुने, राष्ट्रपतिको संस्था भनेको सर्वोच्च संस्था हो देशको, त्यस संस्थाप्रति हुर्मत लिने, त्यस संस्थाका अधिकार असंवैधानिक ढङ्गले कटौती गर्ने जस्ता खालका काम कुराहरू भए र पार्टी फोड्नका लागि अनेक तमासा, म त्यसको अहिले धेरै भनिरहन चाहन्न, अलोकतान्त्रिक, असंवैधानिक, गैर कानुनी र अनैतिक खालका क्रियाकलाप पार्टी फोड्नका लागि भए। यो संविधान कार्यान्वयनको सन्दर्भमा, संविधानको रक्षाको सन्दर्भमा, कार्यान्वयनको सन्दर्भमा र यसलाई विकसित गर्दै अगाडि बढाउने सन्दर्भमा गम्भीर बाधाको रूपमा यी चिजहरू
पैदा भएका छन्, जसप्रति हामी सजग सतर्क हुनुपर्दछ। संविधानको व्याख्याका नाउँमा जे हुँदैछ, व्याख्या होइन, व्याख्याका नाउँमा संशोधन, संविधानमा नभएका चिज भएका चिजको व्याख्या हुन्छ। संविधानमा स्पष्ट व्याख्या गरेका चिजलाई उल्लङ्घन गरेर अर्कै चिज गर्नुलाई व्याख्या भनिँदैन, संशोधन हो। जसको अधिकार संसदको 2/3 मात्रै छ, अरूसँग छैन। तर अन्यत्रीबाट यस प्रकारका काम हुन थालेका छन् र राजनीतिक उद्देश्यमा ती प्रयोग हुन थालेका छन्, जुन खतरनाक कुरा हो देशका लागि, जसले जीवन दाउमा राखेर लोकतन्त्रका लागि, लोकतन्त्रलाई संस्थागत गर्न संविधान चाहिन्छ, संविधानका लागि संविधान कार्यान्वयन गर्न कानुनहरू चाहिन्छ, त्यसका लागि संरचनाहरू चाहिन्छन्, त्यसका लागि त्यस अनुसारका आचरण चाहिन्छ, ती आचरणका लागि जसले जीवन समर्पित गरेको छ, सङ्घर्षमा होमिएको छ, बलिदान दिएको छ, कठिनाइहरू झेलेको छ, दुःख कष्टहरू झेलेको छ, ती जनताका लागि, तिनका लागि त बडो पीडाको कुरा हो नि। कसैका लागि मजाक हुन सक्छ, जसले एक थोपा पसिना बगाएको छैन, लोकतन्त्रका लागि मजाक हुन सक्छ। लोकतन्त्रका मूल्य मान्यताहरू कतै हेरफेर साटफेर हुन सक्छन्, लेनदेन हुन सक्लान् कतै, तर जसले बलिदान दिएको छ, जसले परिवारका सदस्य गुमाएको छ, जसले अङ्गभङ्ग भएको छ आन्दोलनका लागि, जसको जिन्दगी समर्पित भएको छ, तिनका लागि त यो मजाकको विषय होइन। तिनका लागि त यो लेनदेनको, जीवनसँग लेनदेन गरेर, जीवनसँग रगतसँग लेनदेन गरेर मात्रै यो उपलब्धि प्राप्त भएको छ। त्यसकारण यसप्रति हामी बहुतै गम्भीर र चिन्तित हुन जरुरी छ। रक्षा, संविधानको रक्षा आज एउटा महत्त्वपूर्ण विषयको रूपमा उपस्थित भएको छ, जसप्रति हामी नेपालीहरू सजग हुनुपर्दछ। हामी संविधानले निर्दिष्ट गरेका संस्थाहरू, लोकतान्त्रिक मूल्य मान्यताका संस्थाहरू, विश्वव्यापी मूल्य मान्यताका संस्थाहरूलाई तदनुसार सम्मान गर्छौँ, सम्मान गर्न चाहन्छौँ र हेर्न चाहन्छौँ कि त्यस्ता संस्थाहरू सबै सम्मानित हौँ। हामी चाहन्छौँ निर्वाचन आयोगले आफ्नो निर्वाचन आयोगको संवैधानिक कानुनी कर्तव्यको निष्पक्ष ढङ्गले पालना गरोस्, दबावमा, करकापमा कुनै हिसाबले होइन। हामी त्यो चाहन्छौँ। हामी चाहन्छौँ सभामुखको गरिमामय निष्पक्ष रहनुपर्ने आसनबाट जालझेल षड्यन्त्र नहोस्, पार्टी पक्षधरता नहोस्, कुनै पार्टीका विपक्षमा सभामुखबाट, त्यस सम्मानित कुर्सीबाट, त्यस चेयरबाट अशोभनीय खालका विभेदकारी व्यवहार नहुन्। हामी त्यो चाहन्छौँ। त्यस्तो हुँदै गयो भने सम्मानित संस्था भनेर मात्रै पुग्छ कि ती संस्थाहरूले आफ्नो मर्यादा कायम गर्न सक्नुपर्छ, त्यस अनुसारको आचरण गर्न सक्नुपर्छ, त्यस अनुसारको निष्पक्षता र कानुनसम्म चल्ने धर्म निर्वाह गर्न सक्नुपर्छ? अवश्य नै। हामी संस्थाहरू मर्यादित हुन् भन्ने चाहन्छौँ, तर मर्यादित उहाँहरू आफूले पनि त्यस पदको अनुसारको आचरण र मर्यादा गरिदिनुस् भन्ने हाम्रो भनाइ। संविधान नत्र भने संविधान एउटा कागजको खोस्टोमा परिणत हुन्छ, त्यसको अपव्याख्या गर्ने, कानुनको अपव्याख्या गर्ने र भेदभावपूर्ण ढङ्ग र स्वेच्छाचारी ढङ्गले चल्ने परिपाटी हुन्छ, जसले एकछिन त कसलाई नाफा नोक्सानको कुरा होला, तर अन्ततोगतवा लोकतन्त्रलाई त्यसले नोक्सान पुर्याउँछ। लोकतन्त्रलाई नोक्सान पुर्याएपछि देशलाई क्षति पुर्याउँछ। जनताका अधिकार, जनताको सार्वभौम सत्ता, जनताबाट अधिकारको, राज्य शक्तिका स्रोत जनता हुन् र उनीहरूबाट अधिकार निश्चित हुन्छ भन्ने कुरा त्यो कागजमा सीमित हुन्छ। त्यसले लोकतन्त्रको मूल्य मान्यता, मर्म क्यारी गर्न सक्दैन, बोक्न सक्दैन।
हामीले पार्टीका नीति र कार्यक्रममा आधारित भएर घोषणापत्रमा उल्लेखित निर्वाचनमा जनता सामु गरेका प्रतिबद्धता पूरा गर्नका लागि नेकपा एमाले समृद्ध नेपाल सुखी नेपालीको रूपमा राष्ट्रिय आकांक्षालाई सूत्रबद्ध गरेर त्यसलाई परिपूर्ण लोकतन्त्र अथवा कम्प्रेहेन्सिभ डेमोक्रेसीको रूपमा, पोलिटिकल डेमोक्रेसी मात्रै होइन, त्यो कम्प्लिट डेमोक्रेसी त्यस रूपमा व्याख्या गरेका छौं, तदनुसार आचरण गरेका छौं, तदनुसार देशलाई अगाडि बढाउने, बहुपक्षीय बहुआयामिक ढंगले सम्पूर्ण क्षेत्रमा अगाडि बढाउने प्रतिबद्धता र संकल्प गरेका छौं। यस बाटोबाट मात्रै हामी संविधानको रक्षा, कार्यान्वयन र विकास गर्न सक्छौं। हामीले भनेको परिपूर्ण लोकतन्त्र जसको कार्यान्वयनबाट हामी अगाडि जान सक्छौं र समृद्ध नेपाल सुखी नेपाली बनाउन सक्छौं। त्यसका समान अधिकारका पक्ष, अवसरमा समान पहुँचका पक्ष जनताका, सामाजिक न्याय र समानताका पक्ष, सुरक्षा एवं सम्मानका पक्ष, सुरक्षित भयरहित जीवन, सम्मानित जीवन जिउन पाउने अधिकारका पक्ष लगायतका कुराहरूलाई हामीले समृद्ध नेपाल सुखी नेपालीका मुख्य आधार स्तम्भको रूपमा व्याख्या गरेका छौं र व्यवस्थित गरेका छौं। हामीले प्राप्त गरेको 5 वर्षको अवधि, एउटा कार्यकाल 5 वर्षको अवधि, त्यसलाई हामीले 5 भागमै विभाजित गरेर, खास गरी चार हिस्सामा हामीले विभाजित गर्यौं त्यसलाई। पहिलो वर्ष राज्यका संरचनागत पक्षहरू, कानुनी पक्षहरू, यी पक्षहरूको बाँडफाँडका पक्षहरू, यिनीहरूलाई व्यवस्थित गर्ने वर्षको रूपमा हामीले कार्यान्वयन गर्नु पर्थ्यो, अगाडि बढाउनु पर्थ्यो। दोस्रोलाई समृद्धिको आधार वर्षको रूपमा हामीले त्यसलाई अगाडि बढाउनु पर्थ्यो, हामीले त्यसै गरी अगाडि बढाउँ। तेस्रो र चौथो वर्षलाई हामीले समृद्धिका लागि, सुशासनका लागि र समृद्धिका लागि, विकासका लागि जुन कामहरू गर्छौं तिनलाई तीव्र गतिका साथ निरन्तरता दिनु पर्थ्यो र त्यस रूपमा हामीले अगाडि बढायौं। अन्तिम वर्ष कामको समीक्षा र नयाँ प्रस्तावको तयारीको वर्ष बनाउनु पर्थ्यो। त्यो कुरा हामीले तेस्रै वर्षदेखि हामीले बनाउन नपाउने खालको स्थिति बन्यो र अहिले देश कस्तो अवस्थामा छ हामी सबैलाई थाहै छ। म अहिले तथ्याङ्कहरुमा जान चाहन्न। हामीले संविधान कार्यान्वयनको सन्दर्भमा, संविधान कार्यान्वयन भनेको जनतालाई सबल बनाउने, देशलाई विकासको बाटोमा अगाडि बढाउने। त्यसको सन्दर्भमा हामीले के गर्यौं, कति उपलब्धि हासिल गर्यौं, कस्ता उपलब्धि हासिल गर्यौं, छोटोमा मात्रै हामीले यसो भन्यौं भने, यसो सम्झिँदाखेरि मात्रै पुनर्निर्माणका कामहरू, म यता पुनर्निर्माणका काममा हामीले के गर्यौं त्यो भनिरहन चाहन्न। अहिले फेरि दोहोऱ्याइरहनु आवश्यक छ जस्तो लाग्दैन। जता फर्केर हेरो त्यतापट्टि पुनर्निर्माणका कामहरू देखिन्छ। मैले धेरै भन्नु पर्दैन। तर यी 3 वर्षमा हामीले के गर्यौं त भन्दा, प्रत्येक दिन प्रतिदिन 5 किलोमिटर भन्दा बढी कालोपत्री सडक, डबल लेन, 4 लेन, 6 लेनका कालोपत्री सडक 5 किलोमिटर भन्दा बढी कमसे कम हरेक दिन बनायो। यो नेपालको इतिहासमा असाधारण रेकर्ड हो। सायद अलिक वर्ष, अब 12-14 महिनापछि फेरि बन्ने सरकारको त अहिले नभनौं, तर यस्तै सरकार हो भने यस्ता सरकारले कुनै रेकर्ड ब्रेक गर्ने सम्भावना छैन। यस्तो सरकारले चाहिँ प्रतिदिन कम्तीमा 12वटा जनता आवासहरू निर्माण भए, जनतालाई हस्तान्तरण गरिए। प्रतिदिन सरदर एउटा भन्दा बढी नै झोलुङ्गे पुल बनेको छ। हरेक दोस्रो दिन कम्तीमा एउटा सडक पुल निर्माण भएको छ, हरेक दोस्रो दिन। हरेक तेस्रो दिन सरदर एउटा ग्रामीण पुल तयार भएको छ। यस्ता मैले खाली सांकेतिक रूपमा मात्रै भनेको। संविधान कार्यान्वयन भनेको पुस्तक बोकेर हिँडेर मात्रै हुँदैन।
त्यसलाई जनताको जीवनसँग, विकास निर्माणसँग, विद्युतसँग, खानेपानीसँग, बाटासँग, पुलसँग, हवाई मैदानसँग, विद्यालयसँग, शिक्षासँग, स्वास्थ्यसँग, अस्पतालसँग त्यहाँनेरि प्रतिबिम्बित हुनुपर्छ र त्यो हामीले गरेका छौँ। समग्रमा भन्दा प्रति व्यक्ति आय अमेरिकी डलरमा 1196 पुगेको छ। निरपेक्ष गरिबीको रेखामुनिका जनसङ्ख्या 21.6% थियो हामी सरकारमा आउँदा, त्यसलाई 18.7 मा झारिएको छ। बहुआयामिक गरिबीका सूचकाङ्कलाई 30.1 बाट 17.4 मा झारिएको छ। मानव विकास सूचकाङ्क 0.579 बाट 0.602 पुगेको छ। औसत आयु 66.6 वर्षबाट 69.7 पुगेको छ। श्रमजीवीहरूको न्यूनतम पारिश्रमिक 9,700 बाट 15,000 पुर्याइएको छ। सबै नागरिकलाई कुनै न कुनै प्रकारको सामाजिक सुरक्षाको व्यवस्था गरिएको छ। ज्येष्ठ नागरिक भत्ता सहित 8 प्रकारका सामाजिक सुरक्षा लक्षित समुदायमा उपलब्ध सामाजिक सुरक्षा भत्ता गराइएको छ। यसरी विकास निर्माणका कामहरू भएका छन्। हामीले के गर्यौं त यो 3 वर्षमा संविधान कार्यान्वयनको सन्दर्भमा? हाम्रो सरकारले बहुलवाद, प्रतिस्पर्धा र खुला अर्थ राजनीतिको संरचना भित्रै समाजवाद उन्मुख प्रणाली, अर्थ प्रणाली अघि बढाउनु पर्ने थियो र जुन त्यस्तो सहज विषय थिएन। त्यसमा पनि सरकारका सामु थुप्रै प्रणालीगत र अन्य व्यवहारिक कठिनाइहरू र चुनौतीहरू थिए। संविधान त सम्पत्तिमाथि, निजी सम्पत्तिको अधिकार संविधानले नै प्रत्याभूत गरेको छ र प्राकृतिक स्रोतमाथि समेत व्यक्तिको असीमित अधिकार संविधानमै व्यवस्था छ, जुन पनि एउटा अलिकति व्यवधानको कुरा हो। सरकारले लिएको विरासत, पुँजीवादको संस्थागत संरचना तयार भइरहेको त्यस्तो प्रकृतिकोमा समाजवाद उन्मुखमा त्यसलाई ढाल्नु सजिलो थिएन। त्यो पनि हामीले गर्दै गयौँ। खुला व्यापार, निजी लगानीको बाहुल्य, अन्तर्सम्बन्धित आर्थिक सम्बन्ध तथा खुला व्यापार, लगानी र आर्थिक सम्बन्धबारे सन्धि सम्झौता तथा कानुनहरूको पालना गर्नुपर्ने बाध्यात्मक अवस्था थियो, जसलाई अनुचित सन्धि सम्झौताहरूलाई पुनरावलोकन गर्ने, इपिजी बनाउनेदेखि लिएर अनेक प्रयासहरू हामीले अगाडि बढाएका थियौँ, जसलाई हामी राष्ट्रिय हित अनुकूल बनाउने प्रयासमा लागेका थियौँ। सरकारको विकास निर्माणका कामहरू, कार्यक्रमहरू सञ्चालन गर्नका लागि वैदेशिक लगानी, अनुदान जस्ता कुराहरूमा भर पर्नुपर्ने अवस्था थियो, जसलाई हामीले त्यो निर्भरतालाई घटाउँदै दात्री निकायहरूसँग सन्तुलित र समन्वयात्मक ढङ्गले पेश हुनुपर्ने र त्यस्तो व्यवहार गर्नुपर्ने थियो र हामीले आफ्ना प्राथमिकता र आफ्ना आवश्यकता अनुसार वैदेशिक सहायता र ऋणलाई परिचालित पनि गर्नु थियो। त्यसतर्फ हामीले ठूलो उपलब्धि पनि हासिल गरेका छौँ। हामी सबैलाई थाहा छ, भारतसँग खुला सिमाना छ, खुला व्यापार छ। यस्तो खालको स्थितिमा स्वतन्त्र व्यापार प्रणाली कायम छ। यस्तो स्थितिलाई पनि हामीले सामना गर्नु पर्थ्यो र प्रतिस्पर्धै हुन नसक्ने खालको स्थितिमा हामीले प्रतिस्पर्धाका निम्ति तयार हुनुपर्ने, त्यो खालको स्थितिलाई पनि हामीले त्यसलाई सामना गर्दै सच्याउँदै जानुपर्ने आवश्यकता थियो। सङ्घीयताको संरचना, त्यसले सुनिश्चित गरेको स्वायत्तता, भिन्न भिन्न विचार राख्ने दलहरू बीचको प्रतिस्पर्धामा गैर कम्युनिस्ट पार्टीका समेत प्रदेश र स्थानीय तहमा सरकार निर्माण भएको स्थितिमा तिनीहरूसँग समन्वयात्मक ढङ्गले एकातिर कम्युनिस्ट पार्टीका संरचनाहरू छन्, प्रतिनिधित्व छ, अर्कातिर अरू पार्टीका पनि छन्, भिन्न भिन्न विचार छ। यस्तोमा एउटा नयाँ अभ्यास, यो बिल्कुलै पृथक अभ्यास हो, नयाँ अभ्यास हो नेपालको सन्दर्भमा। यसलाई हामीले सन्तुलित ढङ्गले अगाडि बढ्यौँ र प्रदेश अथवा स्थानीय तहमा
सङ्घीय सरकारको एउटा पूर्ण रूपमा पकड पनि र त्यसले सन्तुलन र गाइड गर्ने स्थिति पनि त्यो निर्माण भयो। पहिले छँदै थिएन, त्यसमा सुधार भएको छ अलिकति। विभिन्न सामाजिक पछौटेपन लगायतका सामन्तवादी सोचहरू र पछौटेपन, त्यसका अवशेष मूल्य मान्यताहरू, तिनीहरूसँग पनि हामीले सामना गर्नुपर्ने जस्ता कुराहरू पनि हामी ती अन्त भएका थिएनन्। त्यसलाई अन्त्य गर्दै हामीले समाजवादतर्फ त्यस अनुसारको चेतना निर्माण गर्न अगाडि बढ्नुपर्छ। हामीले हाम्रै प्रकारको सङ्घीयतालाई व्याख्या गर्नुपर्ने, त्यसको कार्यान्वयन कसरी गर्ने, आफ्नै मौलिक ढाँचा हुने, त्यस मौलिक पारामा पनि हामीले अगाडि बढ्नु थियो, जसलाई हामीले सहज रूपमा अगाडि पनि बढाएका छौँ। 3 वर्षको अवधिमा सबै कुरा भइहाल्न सम्भव थिएन। तैपनि हामीले कानुनी, संस्थागत, नीतिगत, प्रशासनिक र आर्थिक सामाजिक परिवर्तन एवं रूपान्तरण जे जति काम गरेका छौँ, धेरै काम गरेका छौँ र ती सबै समाजवादतर्फको हाम्रो यात्रालाई जग बसाउँदै र बाटो कोर्दै अघि बढ्न सहयोगी नै भएका छन्। अब संविधान कार्यान्वयनका सन्दर्भमा अघि सुभाषजीले सुरुबाटै भनिहाल्नुभयो, संविधान कार्यान्वयनका सम्बन्धमा आजको गठबन्धनले के गर्दैछ, आज देश कस्तो स्थिति भोग्दैछ। 70 दिनमा सरकारले पूर्णता पाउन सकेका छैन। कति हाई सन्चो हेर्नुहोस् त, कति हाई सन्चो। चिन्ता केमा छ? आज संविधान दिवस, यो संविधान दिवसलाई जनताले आफ्नो संविधान दिवस ठान्नुपर्ने, यति बेर जनताका पराक्रमी सन्तानले सम्मानित हुन पाउनुपर्ने, सम्मानित भएको अनुभूति गर्न पाउनुपर्ने, गर्व गर्नुपर्ने। बालाई सम्मान, श्रीमतीलाई सम्मान। अघिल्लो पल्टको पनि म सम्झिन चाहन्छु। एकजनाको छोरालाई सम्मान, सुपुत्रलाई सम्मान, अर्कोको सुपुत्रलाई सम्मान, अर्कोको सुपुत्रीलाई सम्मान, अर्कोको छोरो महान समाजसेवी, अर्काको छोरी महान समाजसेवी, अर्काको सुपुत्र अर्को महान समाजसेवी। कस्तो विडम्बना यस देशको। कस्ता भोका झुकाहरू पुगेका छन् शासनमा। लाज लाग्छ संविधान दिवसका दिन बोल्दा। संविधान दिवसका दिन त संविधान ल्याएकोमा, लोकतन्त्र पाएकोमा, यो सफलता पाएकोमा शहीदका सन्तानले गर्व गर्न पाउनुपर्ने, शहीदका आमा बाबुले गर्व गर्न पाउनुपर्ने, घाइतेहरूले सम्मानित हुन पाउनुपर्ने। आज त बाबुको मुख हेर्ने दिन हो, श्रीमतीको मुख हेर्ने दिन हो, छोराछोरीको मुख हेर्ने दिन हो। कस्तो लालसा, कस्तो भोग, कस्तो आकांक्षा, कस्तो अतृप्ति। बाहिर निक्लिएर भाषण गर्ने हो भने केही चाहिएको छैन। म अरू जस्तो पदलोलो होइन, म नातावादी कृपावादी छैन, म जनताका लागि बाहिर गफ गर्न जति पनि सक्ने, तर व्यवहारमा मौका पाउँदा हेर्नुहोस् त अलङ्कार, पदक, विभूषणहरूको नाकमा कालो पतेको, ती विभूषणहरू लज्जा मानेका हेर्नुहोस् त, लजाइराखेका छन् आज ती मान पदवीहरू। क्या क्या घाँटीमा पुगिने भयो, कस्तो कस्तोको घाँटीमा झुन्डिने भइयो। शरम मानेका छन्। बोल्न सक्ने भए उफ्रिन्थे ती, तर बोल्न सक्दैनन्। लज्जाजनक छ स्थिति। अघिल्लो सरकार जो लोकप्रिय सरकार थियो, जो विकास प्रेमी सरकार थियो, सुशासनका लागि लड्थ्यो, त्यस सरकारको विपक्षमा खोइरो खनेर निराधार एउटा पनि सकारात्मक समाचार नदिने, सबै बेठिक समाचार दिएर देशलाई बडखालामा हाल्न खोज्ने सञ्चार माध्यम र तिनका ओनरहरू, ठुल्ठुला पदकहरूले विभूषित हुने। कमसेकम खोज पत्रकारिता गर्ने, लोकतन्त्रको पक्षमा, पत्रकारिताको पक्षमा पत्रकारिताको धर्म निर्वाह गर्ने एउटा पत्रकारलाई सम्मान गरिदिएला हुन्थ्यो होला नि। अब झगडियाहरू सम्मानित, मुद्दा हाल्ने सम्मानित,
तथानाम बहस गर्नेहरू सम्मानित, जे पाए त्यही बोल्नेहरू सम्मानित। 2-4 जना छुटेको जस्तो लाग्यो मलाई, नाम भन्दैन। तिनलाई किन छोड्या होला? मुद्दा जिताइदिने, हराइदिने, कता तराजु पल्टे फर्काइदिने। तराजु पनि गजब रहेछ क्या। आँखापट्टि बाँधे हुन्छ श्रीमानहरूले, छाम्दा त थाहा पाइन्छ नि तराको, हात बाँधे आउँदैन क्या। कतापट्टि के फैसला गरिदिनु पर्ने छ, कतापट्टि के गरिदिनु पर्ने छ। सम्मानित। धेरै म भनिरहन चाहन्छु, सबैका लागि हो लज्जाजनक विषय। इतिहासले निर्मम मूल्याङ्कन गर्नेछ, त्यति चाहिँ भन्छु। निर्मम मूल्याङ्कन गर्नेछ इतिहास। सरकार केमा लागेको छ? अहिले उद्यमी व्यवसायीहरू सेटिङ भयो भनेर कराइराखेका छ। यो बीचमा प्रतिस्थापन विधेयक भनेर ल्याएको के का लागि रहेछ भन्दा सेटिङका लागि रहेछ भनेर व्यापारीहरू भनिरहेका छन्, दौडिरहेका छन्, पीडा पोखिरहेका छन् सडकभरि। आज उद्यमी व्यवसायी 4 जनालाई पोस्ने, दर्जनौंलाई समाप्त पारिदिने, ठुला ठुला उद्योग खत्म पारिदिने यस्तो काम बरु यो सेटिङमा भएको छ भनेर व्यवसायीहरू खुद, उद्यमीहरू खुद भनिरहेका छन्। अनि होइन भन्ने आधार भेटिँदैन। कस्तो सरकार होला? 70 दिनमा सरकारले पूर्णता पाउँदैन। 2 महिनापछि बजेट होलिडे। बाबा, बजेट बिना सरकार चल्या छ। बजेट होलिडे कस्तो कस्तो आश्चर्यको कुरा हो। बजेट होलिडे। यसले पहिले गरिब सुकुम्बासीहरूको आयोग भङ्ग गर्यो। भङ्ग किन गरेको रहेछ भन्दा आफ्ना मान्छेलाई जागिर खुवाउनु। प्रतिस्पर्धाबाट आएका नियुक्ति पाएका मान्छेहरू फटाफट निकाल्यो, आफ्ना मान्छे नियुक्त गर्यो। खुरुखुरु अहिले आयोग चाहिने रहेछ त। आयोग चाहिने आयोग किन भङ्ग गरे? भनेको त आफ्ना मान्छेलाई जागिर खुवाउने बाहेक केही पनि छैन। मेलम्चीको पानी ल्याउनेतिर यो सरकारको ध्यान छैन। यही सरकार यस्तै रहने हो भने 2 वर्ष 3 वर्षमा पनि यसले मेलम्चीको पानी यहाँ ल्याउन सक्दैन। मैले भनेको थिएँ जनवरी भित्र हामी मेलम्चीको पानी काठमाडौँमा झार्छौँ। मैले गएर आफैले हेरेर निरीक्षण गरेर मैले भनेको थिएँ यति काम हामी यस समयभित्र सक्छौँ। यो सरकारले वैशाख भित्रमा भन्यो। वैशाख भित्रमा, वैशाख त आइहाल्छ नि, आश्विन 3 गते भइसक्यो। अब 6 महिनामा वैशाख आउँछ। 6 महिनामा एउटा कोदालो यिनीहरूले खनेको हुँदैन। एक फरुवा, एक कोदालो माटो त्यहाँबाट उठाएको हुँदैन। कहाँबाट चाहिँ पानी आउँछ मेलम्ची? सम्भवै छैन। केही पनि गर्दैन। त्यता ध्यानै छैन त। मौका मिले मान पदवी बाँड्या देखिहाल्नु भने। यो त उहिले गाउँघरतिर गरिबी हुन्थ्यो। त्यो गरिबी भएका ठाउँमा आफ्ना छोराछोरीलाई यसो मासु खुवाउनका लागि भान्से लाग्न कोही कोही जान्थे क्या। त्यस्तो देखिन्थ्यो। यी त आफ्नाहरूलाई बाँड्नका निम्ति डाडु पनि समात्या रहेछ। 5 अरब पैसा, 5 अरब 10,000 का दरले कार्यकर्तालाई दशैं खर्च दिने, यो त घोषणा गरिसके यिनीहरूले। 5 अरब 5 लाख मान्छेलाई 10,000 का दरले दिने। दशैं खर्च बाहेक के हो त? 10,000 दिने भनेको के हो? दशैं खर्च बाहेक।
दसैँ खर्चै लाज शरम नभएपछि त जे गर्दा पनि हुँदो रहेछ। किन राष्ट्रपतिबाट बाँडिरहनु पर्यो? त्यो बनेका ठाउँबाट लिएर जाऊ न घर घर त्यो मान पदवी। किन त्यहाँ राष्ट्रपतिबाट बाँडिरहनु पर्यो? आफै आफै लैजाऊ न, आफै आफै घर घर लैजाऊ। हामीले घोषणा गरिसकेका, शिलान्यास गरिसकेका 1400 जति सडकहरू नबनाउने भनेर क्यान्सल गरिसके। यातायात सञ्जाल आजको विकासको सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसपछि सञ्चारको कुरा आउँछ, त्यसपछि विद्युतको कुरा आउँछ, अरू कुराहरू आउँछन्। ती सबै कुरा कटौती गर्दैछन्। 1400 सडक कटौती भए अनि विकासतर्फ यो सरकार जान्छ, जान खोजिया छ। सामाजिक सुरक्षालाई ऐच्छिक तुल्याउने भन्दै त्यता सामाजिक सुरक्षा कटौती गर्ने, छुट दिनुपर्ने आज को रहेछन् त? सरकारले कर छुट दिनुपर्ने को रहेछन् भन्दा क्यासिनोवालालाई कर छुट। कति गरिबलाई कर छुट दिन खोजे हेर्नुहोस् त। क्यासिनोलाई कर छुट, गरिबलाई कर कसेर लाउने, क्यासिनोलाई कर छुट दिने। अनि ल्याउने चाहिँ के भन्दा समाजवाद। क्यासिनोलाई कर चोखै छुट दिया हो त? क्यासिनोलाई कर छुट दिने प्रेरणा कहाँबाट आयो? के हो त्यो प्रेरणाको स्रोत? गजब त के भने इन्टरनेसनल्ली नेपाल बदनाम गर्ने, लगानी गर्नलाई स्रोत नखोज्ने। म अहिले भन्दिनँ, सञ्चार माध्यमहरूले खोजे हुन्छ। कसलाई छुट दिन खोजेको हो? स्रोत देखाउनु नपर्ने लगानी गर्दाखेरि, लगानी गरेर स्रोत देखाउनु नपर्ने कसलाई भने हो? तपाईँहरूलाई पनि थाहा होला, सञ्चार माध्यमलाई पक्कै थाहा होला कसलाई भने हो। म नाम नल्याऊ। यो गरिब किसानलाई भने हो, मजदुरलाई भने हो, कसलाई भने यो स्रोत छोड दिने भनेर? आज कालो धनलाई सेतो बनाउन खोजिँदैछ भन्ने कुरा इन्टरनेसनल्ली नेपाल बदनाम भइरहेछ। अनि स्रोत नखोजिने, यही हो संविधानको कार्यान्वयन। यसै गरी पुगिन्छ समाजवाद, यसै गरी अगाडि बढिन्छ समाजवादतर्फ। यही हो समाजवाद जाने बाटो, यही पदक वितरणको बाटो हो समाजवाद जाने, यही खर्च वितरणको बाटो हो समाजवाद जाने। क्यासिनोलाई कर छुट दिने यही बाटो हो। अनि उद्योगलाई मासेर केहीलाई सेटिङमा अगाडि बढाउन खोजिया छ, फाइदा दिइया छ भन्ने आरोप छ। त्यसमा के भन्छ सरकार? राष्ट्रियताको मामलामा के भन्छ सरकार? अन्तर्राष्ट्रिय सम्बन्ध, छिमेक सम्बन्धको बारेमा के भन्छ सरकार? सबतिर धुन्धुकारी ढङ्गले काम गरिरहेको छ। के भन्ने? संविधान दिवसका दिन मलाई